जुगमा एक दिन एकचोटि आउँछ, उलटपुलट उथलपुथल हेरफेर ल्याउँछ। कवि तथा लेखक गोपाल प्रसाद रिमालले लेखेको यो गीत आज प्रयत्न उत्तिकै प्रिय छ। क्रान्ति र आन्दोलनमा जनता जगाउने, पुरानो व्यवस्था फालेर जनताको व्यवस्था ल्याउने उत्कट चाह छ यो गीतमा। जनता जुरुक्क जागे भने जस्तो सुकै बादशाह पनि ढल्छन् र नयाँ व्यवस्था आउँछ। क्रान्तिकारी र देशभक्तिपूर्ण भावको उक्त गीत जस्तै रिमालकै आमाको सपना कविताले सामाजिक र राजनीतिक परिवर्तनका लागि क्रान्ति आवश्यक ठान्छ र आशा छर्ने काम गर्छ। कवि सर्जकहरूले क्रान्ति परिवर्तन प्रति देखाएको आशा र विश्वासले सुनौलो दिन आउने र जनताका दुःख हरण हुने विश्वास हुन्छ। त्यसको बलमा राजनीतिक पार्टीहरूले जनतालाई आन्दोलनमा डोर्याउँछन्। सत्ता र शक्ति आर्जन पछि जनतालाई धोका हुन्छ। यसरी जुग फेरिन्छ, व्यवस्था फेरिन्छ, तर लाटा सोझा दिन दुखीका दिन आउँदैनन्। सधैँ यस्तो भने हुँदैन। गोपाल प्रसाद रिमालको आमाको सपना कविता जस्तै हेरौँला त्यो हुरी भएर आउनेछ, हेरौँला त्यो हुरी भएर आउनेछ, तिमी पात भएर पछ्याउने छौ। उहिले त्यो जीवन लोकबाट झरेर जुन जस्तै पोखिँदा सारा जडता सग बगाएको थियो, बस त्यो आउनेछ, तिमी उठ्नेछौ। नमस्कार, यो हो न्युज ज्याट टुडे। म शान्ति गिरी। कम्युनिस्ट पार्टी फुट्न केही चाहिँदैन। हुन त विचार र सिद्धान्तको ठूलो लडाईँ हामी बाहेक अरू कसैसँग हुँदैन भन्ने दाबी पनि उनीहरूकै हुन्छ। अर्थात् कम्युनिस्ट पार्टीसँग सही विचार, सिद्धान्त र कार्यक्रम हुन्छ भन्ने उनीहरूको तर्क हुन्छ छ पनि। तर उनीहरू विभाजित हुन, अन्तर्विरोध सिर्जना हुन धेरै ठूलो इस्यु चाहिँदैन। अहिले माओवादी केन्द्रमा तपाईले देखिरहेको अन्तर्द्वन्द्वकै कुरा हामी गरिरहेका छौं। सत्ता गठबन्धनमा रहेको माओवादीले एमसीसी पास गर्ने कि नगर्ने भन्दै कांग्रेसलाई थकाएर अन्ततः पास गर्ने सहमति दिएसँगै उक्त पार्टीमा विभाजन नै हुन्छ कि भन्ने सम्मको गाईगुई चल्न थालेको छ। आफैले बार-बार राष्ट्रघाती सम्झौता भनेर त्यही सम्झौतालाई पास गर्न सघाएको भन्दै रिसाएको माओवादी भित्रको पूर्व एकता केन्द्र समूहलाई प्रचण्ड फकाउन लागि परेका छन्। अन्ततः व्याख्यात्मक घोषणाको सुनियोजित भ्रम छर्दै आज राष्ट्रघाती एमसीसी सम्झौता संसदबाट अनुमोदन गराइ छाडे। आम देशभक्त नेपाली जनताले यसलाई कालो दिनका रूपमा मनाउनेछन्। सम्पूर्ण देशभक्त शक्तिहरू एकताबद्ध हौं र नेपालको राष्ट्रिय सार्वभौमिकता, स्वाधीनता र हितको सङ्घर्षलाई निरन्तर जारी राखौं। गत आइतबार एमसीसी सम्झौता अनुमोदन पश्चात माओवादी नेता नारायण काजी श्रेष्ठले सामाजिक सञ्जाल ट्विटरमा उक्त ट्विट गर्दै एमसीसी अनुमोदनमा आफ्नो चर्को असन्तुष्टि व्यक्त गरे। उनको यो ट्विटसँगै माओवादीमा एमसीसीले कतै फुटको अवस्था त सिर्जना गरेको छैन भन्ने आशंका जन्मायो। केहीले चिन्ता पनि व्यक्त गरे त केहीले ठिक्क भयो भन्ने शब्द टिप्पणी गरे। नेता श्रेष्ठको यही भनाइमा प्रचण्डले आपत्ति जनाउँदै सोमबार पत्रकार सम्मेलनमा महाकाली सन्धिको प्रसङ्ग जोड्दै पार्टी छोडेर जान सक्ने विकल्प खुला रहेको भन्दै दुई बीचको विवाद थप चर्काएका थिए। अब नारायण काजी कमरेडले राख्नुभयो, हामीले त्यति बेला भनेको अब तपाईँले मतभेद राख्ने अधिकार त हुन्छ पार्टीमा, सबै एकै मत हुनुपर्छ भन्ने छैन। उहाँलाई लाग्छ अब यो भनेपछि चाहिँ सबै भयभरका कार्यकर्ता मैतिर केन्द्रित हुन्छन् भन्ठान्नु भयो होला, जनता जति हर्रै मैतिर आउँछन् भन्ठान्नु भएको होला। तर उहाँले चाहिँ त्यसो नगर्नु राम्रो हुन्थ्यो। अझै पनि मैले के भने तपाईँ चाहिँ केन्द्रीय समितिमै व्यवस्थित रूपमा आफ्नो विचार राख्नुहोस्, बाहिर राखेर यो यसमा चाहिँ यसको एमसीसीको विरोध गर्ने बित्तिकै सबै जनता एकतिर आउने भयो त हाम्रो चाहिँ बिचरा चाहिँ प्रेम सुवाल लगातार मुर्दाबादका मुर्दाबाद गर्नुभएको छ। नेपाल पुरै चाहिँ कहीँ जान पर्ने अरू छन् नि मुर्दाबादका मुर्दाबाद भन्ने जति त सबै उतै लाग्नु पर्छ। समितिको त्यति बेला एमालेको केन्द्रीय समितिको झन्डै 8 केन्द्रीय लिडरहरू लिएर जानुभयो, भोट आउने बेलामा 0, एउटा पनि जित्नु भएन। त्यहाँ कोही सेन्टिमेन्टमा आउनु पर्ने आवश्यकता छैन भन्ने हो मेरो
तर अब कसैलाई चाहिँ अब त्यही बाटो हिँड्न मन लाग्यो भने त कसले रोक्न सक्छ र? यो भनाई एमसीसी सम्झौता अनुमोदन पश्चात प्रचण्डले आफ्नो निवासमा पत्रकार सम्मेलन मार्फत पार्टीका नेता नारायण काजी श्रेष्ठ सहित एमसीसी अनुमोदन पश्चात असन्तुष्ट आफ्नै पार्टीका केही नेतामाथि प्रहार गरेका थिए। एमसीसी अनुमोदन गरेको जस लिनका लागि पत्रकार सम्मेलन गरेका उनलाई केही पत्रकारले पार्टीभित्रै एमसीसी पास गर्न नहुने अडान लिएका नेतालाई कसरी सँगै लैजानुहुन्छ भनेपछि उनी यसरी खरो रूपमा श्रेष्ठमाथि खनिएका थिए। अब कसैलाई चाहिँ अब त्यही बाटो हिँड्न मन लाग्यो भने त कसले रोक्न सक्छ र? अब कसैलाई चाहिँ अब त्यही बाटो हिँड्न मन लाग्यो भने त कसले रोक्न सक्छ र? एमसीसी अनुमोदनले केहीलाई मालामाल भए पनि नेकपा माओवादी केन्द्र भने धर्मराएको छ। माओवादी केन्द्रमा पूर्व एकता केन्द्र समूहमा रहेका नेताहरू नारायण काजी श्रेष्ठ, लीलामणि पोखरेल, गिरिराजमणि पोखरेल लगायतको समूह एमसीसीको विपक्षमा खुलेरै देखिएका थिए। उनीहरू अहिले पनि यही मतमै कायम छन्। दुई धारमा विभाजित देखिन्छ माओवादी केन्द्र। एमसीसी सम्झौता अनुमोदनले माओवादी केन्द्रबीच मतभेद चुलिँदै गएको छ। एमसीसीकै कारण माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माओवादी नेता नारायण काजी श्रेष्ठबीच तनावको स्थिति समेत आएको छ। एमसीसीकै कारण दुई बीचको सम्बन्ध जटिल मोडमा पुगेको बाहिर टिप्पणी गर्न थालिएको छ। एमसीसी सम्झौता अनुमोदनसँगै टुटफुट र जुटको श्रृङ्खला जारी छ। टुटफुटको भुमरीमा माओवादी केन्द्र पनि पर्ने छनक देखिएको छ। सामाजिक सञ्जालमा माओवादी समर्थक तथा दुवै नेताका शुभचिन्तकले दुई बीचको सम्बन्धमा उत्पन्न दरारलाई लिएर चिन्ता व्यक्त गरिरहेका छन्। एमसीसी सम्झौता अनुमोदनले माओवादी केन्द्रबीच मतभेद चुलिँदै गएको हो। यथास्थितिमा अनुमोदन गर्न नसकिने नारायण काजी श्रेष्ठले बताउँदै आएका थिए। सरकारले बलजफ्ती निर्णय प्रक्रियामा अगाडि बढाउने गरी यो सम्झौता टेबुल गरेर अगाडि धकेलेमा हामी सरकारमा बसिरहन सक्ने स्थिति हुँदैन। हामी सरकार छोड्छौँ भनेर भनेका छौँ। त्यो निर्णयमा अहिलेसम्म कुनै परिवर्तन भएको छैन र हुँदैन पनि। एमसीसी अनुमोदन भइहाले गठबन्धन टुटाउने बताएका श्रेष्ठले एमसीसी अनुमोदनसँगै अब पार्टीमा बस्ने वा नबस्ने अलमलको अवस्थामा पुगेका छन्। पार्टी अध्यक्ष प्रचण्डले व्याख्यात्मक टिप्पणी सहित अनुमोदन गर्ने सहमतिमा पुगेपछि माओवादीमा नारायण काजी पक्षीय नेताहरू असन्तुष्ट बन्दै गएका हुन्। एमसीसी सम्झौता अनुमोदनमा असन्तुष्ट श्रेष्ठ समूह वैकल्पिक पार्टी निर्माणसम्मको विकल्पमा छलफल अगाडि बढाइरहेको बाहिर सुनिन थालेको छ। एमसीसी सम्झौता अनुमोदन लगत्तै उनीहरू बीचको सम्बन्ध बिग्रिँदै गएको हो। नेतृत्वबाटै धोका र प्रचण्डको एकलौटीपनको महसुस गर्दै श्रेष्ठले पूर्व माओवादी नेताहरूसँगको साँठगाँठलाई पनि अगाडि बढाएका छन्। एमसीसी संशोधन बिना अनुमोदन गर्न नहुने बताउँदै आएका श्रेष्ठ र एमसीसीबाट आउने अनुदान नै ल्याउन नहुने धारणा राख्दै आएका नेत्र विक्रम चन्द विप्लव बीच एमसीसी सम्झौता सदनबाट अनुमोदन भएको चौथो दिनपछि भेटवार्ता भएको थियो। नेता श्रेष्ठलाई भेट्न विप्लव बुधबार बिहान श्रेष्ठ निवास हात्तीवन पुगेका थिए। उनीहरूबीच सामयिक राजनीतिक विषयमा छलफल समेत भएको थियो। भेटवार्ताका क्रममा श्रेष्ठले एमसीसीमा नेतृत्वले धोका दिएको र असहमतिबीच माओवादीमा बस्न गाह्रो रहेको बताएका थिए। उक्त भेटमा दुवैबीच आगामी दिनमा सहकार्य गरेर अगाडि बढ्ने विषयमा पनि छलफल भएको बाहिर आएको छ। यद्यपि दुवैले वर्तमान अवस्थाको राजनीतिक विषयवस्तुमा छलफल केन्द्रित रहेको बताएका थिए। विप्लवले क्रान्तिकारी कम्युनिस्टबीच ध्रुवीकरण हुनुपर्ने धारणा राखेका थिए। यसरी नेता श्रेष्ठले असन्तुष्टि सार्वजनिक रूपमै पोख्न थालेपछि माओवादी अध्यक्ष प्रचण्डले मङ्गलबार निवासमै पुगेर श्रेष्ठलाई मनाउने प्रयास गरेका थिए। माओवादी अध्यक्ष प्रचण्डले असन्तुष्टि बाहिरी छत्ताछुल्ल नपार्न पनि आग्रह गरे। प्रचण्डकै दबावका कारण हुन सक्छ नेता श्रेष्ठले पुनः बिहिबार एउटा ट्विट गर्दै श्रेष्ठले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच छलफल चलिरहेको बताएका थिए। हाम्रो पार्टीभित्र देखिएको मतभेद र अन्तर्विरोधलाई लिएर विभिन्न सञ्चार माध्यम मार्फत विभिन्न ढङ्गले प्रचार भइरहेको सम्बन्धमा विषयलाई अतिरञ्जित ढङ्गले नबुझ्न सबैसँग अनुरोध गर्दछु। यो ट्विट बिहिबार बेलुका श्रेष्ठले सामाजिक सञ्जालमा लेखेका हुन्। पार्टीभित्र देखिएको मतभेद र अन्तर्विरोधलाई लिएर विभिन्न सञ्चार माध्यम मार्फत विभिन्न ढङ्गले प्रचार भइरहेको भन्दै नेता श्रेष्ठले यसको विरोध गरेका थिए। दुई नेताबीच एमसीसीकै कारण खटपट बढेको भन्दै केही दिन यता सामाजिक सञ्जालदेखि सञ्चार माध्यममा निकै चर्चा भएको छ। दुवै नेताबीचको सम्बन्धमा उत्पन्न दरारले माओवादीको भविष्यमाथि नै प्रश्न हुन थालेपछि विवाद साम्य पार्ने कोसिस पनि जारी नै छ। दुवै नेताबीच भेटघाट तथा छलफल तीव्र पारिएको छ। दाहाल र श्रेष्ठबीच विभिन्न कालखण्डमा अन्तर्विरोध देखा पर्दै आएको हो।
पछिल्लो विवाद एमसीसी सम्झौता अनुमोदन गर्ने फागुन 15 को केन्द्रीय कार्यालयको बैठकको निर्णय एमसीसी सम्झौता अनुमोदन र त्यसपछि प्रचण्डको अभिव्यक्तिसँग जोडिएको छ। केन्द्रीय कार्यालयले व्याख्यात्मक घोषणासहित एमसीसी सम्झौता अनुमोदन गर्ने निर्णय गरेको थियो। निर्णयमा श्रेष्ठसहित कृष्णबहादुर महरा, देव गुरुङ, लीलामणि पोखरेल र गिरिराजमणि पोखरेलको असन्तुष्टि थियो। अध्यक्ष दाहालले गत असोज 13 मा प्रधानमन्त्री शेरबहादुर देउवासँग मिलेर एमसीसी मुख्यालयलाई पत्र लेखेका थिए। त्यसमा पनि श्रेष्ठको असन्तुष्टि नै थियो। महाधिवेशनले एमसीसीलाई यथास्थितिमा अनुमोदन गर्न नसकिने भनी गरेको निर्णय दाहालले मिचेको श्रेष्ठको आरोप छ। दाहाल भने एमसीसी सम्झौतालाई व्याख्यात्मक घोषणासहित अनुमोदन गरेर ठूलो राजनीतिक षड्यन्त्र चिरेको र देशलाई दुर्घटना हुनबाट बचाएको तर्क गरिरहेका छन्। हिजो यो पारित भएपछि म निकै खुसी छु। देश दुर्घटनाबाट बच्यो। हामी सबैले गर्व गर्नुपर्छ। राष्ट्र फेरि एकताबद्ध भएको छ। राजनीतिक दलहरू फेरि एक ठाउँमा उभिएका छन्। नेपाली समाज विभाजित हुनबाट बचेको छ। प्रचण्डलाई एमसीसी पास गरेको जस लिन भ्याइ नभ्याइ छ। यता त्यही पार्टीका नेता श्रेष्ठ सुरुवातदेखि नै एमसीसीको विरोधमा थिए। उनले कुनै पनि हालतमा एमसीसीलाई संशोधन नगरी अगाडि बढाउन नसकिने तर्क राख्दै आएका थिए। पार्टीभित्रै विचार नमिल्दा आज एउटै पार्टीका दुई नेताबीचको सम्बन्धमाथि प्रश्न गर्नुपर्ने स्थिति बनेको छ। चुनाव नजिकिँदै गर्दा माओवादी विभाजनको बाटोमा जाला या नजाला यस्ता प्रश्नहरू उठ्न थालेका छन्। या दुई बीचको कस्तो सहमति होला, विवाद कसरी सल्टिएला, यी यस्तै प्रश्नको घेरामा माओवादी केन्द्र अहिले छ। राजनीतिमा यही हुन्छ भनेर ठोकुवा गर्न नसकिने हुँदा यहाँ जे पनि हुन सक्छ। तर विभिन्न ठक्कर तथा हन्डर खाँदै बल्ल तल्ल केही उठ्न थालेको माओवादीलाई फुटले भने ठुलै भारी पर्ने देखिन्छ। कम्युनिस्टका दुःख पनि कति कति कहिले त्यही राष्ट्रघाती देख्याछ, कहिले त्यही क्रान्तिकारी भइदिन्छ। जे गर्यो व्याख्यात्मक टिप्पणीले गर्यो। अघिल्लो दिनसम्म राष्ट्रघाती देखेका सुप्रिमोले भोलिपल्टै असाध्यै क्रान्तिकारी मात्रै देखेनन्। एमसीसी पास गरेर देश विरुद्धको ठुलै षड्यन्त्रलाई ध्वस्त गरेको मस्त गफ दिए। प्रचण्ड विषयलाई आफ्नो सुविधामा व्याख्या गर्न माहिर मानिन्छन्। आजसम्म उनले कतिपटक माफी मागे होलान्, कतिपटक आत्मलोचना गरे होलान्, अनि फेरि कतिपटक गल्ती दोहोर्याए होलान्। कुनै दिन कसैले खोज्यो र श्रृङ्खला तयार पार्यो भने लामै आलेख बन्ला। माओवादी वीर भने यसलाई प्रचण्डको गतिशीलता मान्छन्। यो बीचमा उनले दिएका गफमा केही रित्तिए पनि, तर त्यही पार्टी रोल्पा हुँदै दिल्लीबाट सिंहदरबार आएपछिको सिंहाउलो एकपटक। 2062 सालमा मणि थापा र रविन्द्र श्रेष्ठ अलग समूह गठन। 2063 मक्सिर 5 गते विस्तृत शान्ति सम्झौता। 2065 मा मातृका यादवबाट अलग पार्टी गठन। 2065 पुस 29 गते नारायण काजी श्रेष्ठ नेतृत्वको एकता केन्द्र मसालसँग एकीकरण। 2065 पुसमै पार्टीको नाम नै एकीकृत नेकपा माओवादीको नामाकरण। 2069 सालमा मोहन वैद्यद्वारा प्रचण्ड संशोधनवादमा भासिएको भन्दै आफ्नै नेतृत्वमा नेकपा माओवादी गठन। 2071 मा वैद्यहरू जडसूत्रवादी भएको भन्दै क्रान्तिकारी विचार निर्माणका लागि नेत्र विक्रम चन्द विप्लव अलग नयाँ नेकपाको जन्म। 2072 असोज 9 गते डाक्टर बाबुराम भट्टराईद्वारा संविधान आधा गिलास पानी भएको र पार्टीले संविधानमा अडान लिन नसकेको भन्दै ए माओवादी त्याग। वैकल्पिक शक्ति बनाउने भन्दै केही समयपछि कम्युनिजम छोडेर नयाँ शक्ति पार्टी गठन। 2073 मा 10 वटा वाम घटक सहित नेकपा माओवादी केन्द्र गठन। 2075 जेठ 3 गते नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकता, नयाँ नाम नेपाल कम्युनिस्ट पार्टी। माओवादी पार्टी एमालेकरण भएको भन्दै विश्वभक्त दुलाल आहुतिको नेतृत्वमा पूर्व एकता केन्द्र समूहका नेताहरू अलग। हाल आहुतिको संयोजकत्वमा वैज्ञानिक समाजवादी पार्टी गठन, जसले संसदीय लोकतन्त्र मान्दैन। 2077 फागुन 23 सर्वोच्चको फैसलापछि नेकपा एकता बदर, पुनः माओवादी र एमाले पुरानै अवस्थामा। विभिन्न कालखण्डमा माओवादी केन्द्रभित्र टुटफुट र जुटको श्रृङ्खला जारी छ। 10 वर्षे जनयुद्धको अन्त्य गरी 2063 मक्सिर 5 गते माओवादी शान्ति सम्झौतामा आयो। शान्ति सम्झौता पश्चात पनि माओवादीमा भित्रिने र बाहिरिनेको श्रृङ्खला जारी रह्यो। 2063 मक्सिर 5 गते विस्तृत शान्ति सम्झौता मार्फत माओवादी शान्तिपूर्ण मूलधारको राजनीतिमा सहमति भएको थियो।
संविधान सभाबाट संविधान पाउनु मुलुकको सबैभन्दा ठूलो उपलब्धि भए पनि माओवादीमा उत्पन्न मतभेदले छिन्न भिन्न बनायो। भावी कार्य दिशाको विषयलाई लिएर उत्पन्न मतभेद माओवादीबाट सशस्त्र युद्धको शक्तिशाली समूह मोहन वैद्यको नेतृत्वमा बाहिरियो। जनयुद्धलाई धोका दिएको भन्दै मातृका यादव नेतृत्वको समूहले त्यसै बेला माओवादी पनि परित्याग गर्यो। 2063 मा सशस्त्र युद्धको शक्तिशाली समूह मोहन वैद्यको नेतृत्व माओवादीबाट बाहिरियो। वैद्य समूहले सशस्त्र विद्रोह कालको प्रमुख माग संविधान सभालाई बहिष्कार गर्यो। वैद्य समूहबाट पनि सशस्त्र विद्रोह गर्ने कार्य दिशा सहित नेत्र विक्रम चन्दको नेतृत्व अर्को समूहले अर्को पार्टी खडा गर्यो। 2065 पुस 29 गते नारायण काजी श्रेष्ठ नेतृत्वको एकता केन्द्र मसालसँग एकीकरण भयो। 2065 सालदेखि प्रचण्ड र श्रेष्ठको सहकार्य रहँदै आएको छ, तर यी बीचमा दुई नेताबीच विभिन्न कालखण्डमा मतभेद भने रहँदै नै आयो। हाल पनि एमसीसीको विषयलाई लिएर दुई नेताबीच खटपट उत्पन्न भएको छ। 2069 भदौमा वैद्यले बेग्लै पार्टी बनाए। वैद्यलाई पार्टीमा रोक्न प्रचण्डले अनेक प्रयत्न गरे तर असफल रहे। 2072 असोज 9 गते डाक्टर बाबुराम भट्टराईले ए माओवादी त्यागेर नयाँ शक्ति गठन गर्न पुगे। यसपछि पनि माओवादीमा टुटफुट र जुटको श्रृङ्खला जारी नै रह्यो। 2073 मा 10 वटा वाम घटक सहित माओवादी केन्द्र स्थापना हुन पुग्यो। पुनः माओवादीले 2075 जेठ 3 गते नेकपा एमालेसँग एकीकरण गर्यो। एकीकरणको 3 वर्ष पुग्दा नपुग्दै 2077 फागुन 23 मा सर्वोच्चले नेकपा दल खारेज गरिदियो अनि पुनः माओवादी बिउत्याइदियो। सर्वोच्च अदालतले नेकपाको आधिकारिकता ऋषि कटेललाई दिएर एमाले र माओवादी छुट्याइदियो। गृह मन्त्रीको हैसियतमा माओवादी तर्फको नेतृत्व गर्दै तत्कालीन एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारमा सहभागी रामबहादुर थापा बादल सहित कयौं नेताले यसबीचमा माओवादी छाडे। माओवादी निर्माणको नेतृत्वदायी भूमिकामा रहेका बादल लेखराज भट्ट, टोपबहादुर रायमाझी, मणि थापा, गौरीशंकर चौधरी, प्रभु शाह लगायत एमाले बने। उनीहरूसँगै प्रदेश र स्थानीय तहका नेताहरूले पनि माओवादी छाडे। टुटफुट र जुटको श्रृङ्खला जारी रहँदै गयो। माओवादीले पुनः 2078 साउनमा काङ्ग्रेस सहित अन्य 5 दलसँग गठबन्धन सहित सरकारमा सहभागी बन्यो। हाल काङ्ग्रेसको नेतृत्वमा माओवादी पनि सरकारमा छ। यसबीचमा सबैभन्दा विवादित विषय एमसीसीले पुनः पार्टीभित्र टुटफुटको हलचल छ। माओवादी एमसीसीकै कारण दुई धारमा विभाजित बनेको छ। एमसीसीकै कारण माओवादी फुटको संघारमा छ। अहिले पहिलो संविधान सभामा 229 सिट सहित पहिलो शक्ति बनेको माओवादी दोस्रो निर्वाचनमा 83 सिटमा खुम्चियो। अबको निर्वाचनमा माओवादीको भविष्य के होला? धेरैको माओवादी माथि चासो पनि उत्तिकै छ। यसबीचमा माओवादी नेताहरूको पार्टी नै पार्टी बने, तर माओवादीको राष्ट्रिय राजनीतिमा प्रभाव चाहिँ निरन्तर कमजोर बन्दै गएको छ। दिल्ली पानीमा पर्दा काठमाडौँले छाता उड्छ, राजनीतिमा यो पुरानो भनाइ हो। अर्थात् दिल्लीको प्रभाव सधैँ काठमाडौँमा देखिन्छ। अहिले त दिल्लीको मात्रै होइन, जारी युक्रेन र रसिया लडाईँले तपाईँ हाम्रो भान्सै प्रभावित भयो। यसै त अन्तर्राष्ट्रिय स्तरमा भएको मूल्य समायोजनका आधारमा पेट्रोलियम पदार्थको मूल्य बढाइरहेको नेपाल आयल निगमले बिहिबार मध्यरातदेखि फेरि अर्को मूल्य वृद्धि गरी जनता अत्याएको छ। पेट्रोलियम पदार्थको पटक पटकको मूल्य वृद्धिले रेकर्ड बनाएको छ। अन्तर्राष्ट्रिय मूल्य र कर थपिँदा बढेको बढेछ पेट्रोलियम पदार्थको भाव। आईओसीले अन्तर्राष्ट्रिय मूल्य घटबढका आधारमा निगमलाई महिनाको 1 तारिक र 16 तारिकमा नयाँ मूल्य सूची पठाउने गर्छ। त्यही मूल्यका आधारमा निगमले नयाँ मूल्य निर्धारण गरी उपभोक्ताको हकमा खुद्रा मूल्य तोक्ने गर्छ। आईओसीले अन्तर्राष्ट्रिय मूल्यका आधारमा निगमलाई मूल्य सूची महिनामा 2 पटक पठाउँछ, तर त्यो पठाएको सूचीमा आज त पेट्रोलियम पदार्थको मूल्य घट्यो रे भन्ने खुसीको खबर चाहिँ कहिल्यै सुनिदैन। इन्डियन आयल कर्पोरेसनले मूल्य बढाएर पठाएको सूचना अनुसार नेपालमा मूल्य वृद्धि गर्ने गरिन्छ। फेरि पनि बिहिबार सार्वजनिक गरिएको मूल्य सूचीमा पनि उही पुरानै खबर मात्र होइन, पेट्रोलियम पदार्थमा अहिलेसम्मकै उच्च मूल्य वृद्धिको सूची सार्वजनिक भएको छ। नेपाल आयल निगम सञ्चालक समितिको बिहिबार बसेको बैठकले
गई रातिबाट लागू हुने गरी डिजल, पेट्रोल र मट्टी तेलको मूल्य प्रति लिटर 5 रुपैयाँले बढाएको छ। खाना पकाउने ग्यासको मूल्य भने यथावत छ। अब पेट्रोलको मूल्य प्रति लिटर 150 रुपैयाँ पुगेको छ भने डिजल र मट्टी तेलको मूल्य 133 रुपैयाँ प्रति लिटर भएको छ। आयल निगमले खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 665 रुपैयाँ 34 पैसा घाटा भइरहे पनि नबढाउने निर्णय गरेको छ। हवाई इन्धनको मूल्य पनि समायोजन भएको छ। यो मूल्य समायोजन पछि पनि निगमलाई 15 दिनमा 2 अर्ब 50 करोड घाटा हुने निगमले बताएको छ। फागुनसम्म मात्रै निगमलाई 28 अर्ब नोक्सानी हुने देखिएको निगमले उल्लेख गरेको छ। पेट्रोलियम पदार्थको अन्तर्राष्ट्रिय मूल्य बढ्छ, पेट्रोलियम आयातको बिल बढ्छ, तेलको दबावमा हुन्छ र सरकार केही समय ढिला सुस्ती गर्छ, त्यसपछि अपरिहार्य हुन्छ पेट्रोल, डिजेल, मट्टी तेल र खाना पकाउने ग्यास र हवाई इन्धनको प्रसारित मूल्य वृद्धि गर्न। नेपालको पेट्रोलियम पदार्थको मूल्य आन्तरिक कारण अन्तर्राष्ट्रिय बजार मूल्य एवं इन्डियन आयल कर्पोरेसन IOC आधारित हुन्छ। विशेषतः अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढेको खण्डमा नेपालमा स्वतः मूल्य वृद्धि हुने गर्छ। यति बेला रुस र युक्रेन द्वन्द्वमा लतपति रहेका छन्। रुसले युक्रेनलाई नराम्ररी हमला गरिरहेको छ, जस कारण पनि अन्तर्राष्ट्रिय बजारमै पेट्रोलियम पदार्थको मूल्य अभावले कच्चा तेलको भाउ फेरि उकालो लागेको छ। अन्तर्राष्ट्रिय मूल्यमा बारम्बार परिवर्तन हुनाले र हाल अन्तर्राष्ट्रिय बजारमा नै मूल्य वृद्धि भएका कारणले पनि नेपालमा पेट्रोलियम पदार्थको मूल्य बढिरहेको छ। तेलको भाउ बढेपछि यसको असर अन्य क्षेत्रमा पनि पर्ने गर्दछ, किनभने त्यसको प्रत्यक्ष असर यातायात र दैनिक उपभोग्य सामग्रीको ढुवानीमा पर्छ। तेलको भाउ बढेपछि सबै क्षेत्रको लागत मूल्य बढ्छ, यसले गर्दा सेवाको लागत पनि बढ्छ। यसरी इन्धनको भाउ बढ्दा बजारको प्रतिस्पर्धात्मक क्षमता गुम्नुका साथै नेपालमा उत्पादित वस्तु समेत महँगो पर्न जाने गर्दछ, जसकारण उद्योगको खर्च पनि बढाउँछ भने समग्र अर्थतन्त्रमा असर पार्छ। सरकारको बजेट र निगमका नीतिहरूका कारण पनि पेट्रोलियम पदार्थको मूल्यमा असर पर्ने गर्छ। सरकारले सबै पेट्रोलियम पदार्थमा मूल्य अभिवृद्धि कर बाहेक नै प्रति लिटर निश्चित रकम तोकेर राजस्व उठाउने गरेको छ। नेपाली बजारमा इन्धनको मूल्य अन्तर्राष्ट्रिय बजार मूल्यसँगै IOC को मूल्यमा पनि निर्भर हुन्छ। पेट्रोलियम पदार्थ जस्तो दैनिक उपभोग्य वस्तुमा कर थोपार्नुको साटो वैकल्पिक उपाय खोजिनु पर्ने हो, तर त्यसो हुन भने सकिरहेको छैन। त्यसमा पनि इन्धन जस्तो अत्यावश्यक वस्तुमा करमाथि कर थोपार्नु के उचित होला त? लागतको यति भन्दा बढी कर लगाउने, यति मात्र कर लगाउने भन्ने सिद्धान्त अनुरूप चल्नु पर्नेमा सरकारको ध्यान त्यतातिर गएकै छैन। निगमको व्यवस्थापनलाई मित व्यय बनाई व्यवस्थापन खर्च बापत रकम असुली घटाउने, बारम्बार नेपालबाट भारत इन्धनको तस्करी भइरहेको भए त्यसलाई रोक्न सीमामा अनुगमन बढाउनु पर्ने, इन्धनमा भएको मूल्य वृद्धिका कारण उपभोक्तालाई मार नपरोस् भनेर बनाइएको मूल्य स्थिरीकरण कोष प्रयोग गर्नु आवश्यक छ। मूल्य वृद्धिको सूची मात्र सार्वजनिक गर्नु भन्दा पनि अब निगमले मारमा परिरहेका उपभोक्ताको बारेमा पनि सोच्नु पर्ने बेला आएको छ। यसै काठमाडौँ विश्वका महँगो सिटीमै पर्छ अनि यसरी पेट्रोलियम पदार्थको भारी मूल्य वृद्धिले झनै भान्सादेखि यातायात सबै महँगिने नै भयो। जनताले राहत खोजिरहेको बेला महँगीका यस्ता कुराले आहत मात्रै थप्छ। न्यून आय भएका र दैनिक श्रम गरेर जोहो गर्ने वर्गलाई यस्ता महँगीले झनै अत्याउँदै लैजान्छ। त्यसैले सरकारले यस्ता खास वर्गका लागि भनेर राहतको प्याकेज ल्याउन आवश्यक छ। आखिर सरकार जनताकै त हो। हस्त आजलाई न्यूज एट टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।